नमो स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना गर्दै, धर्मरत्न सङ्घरत्नलाई पनि अभिवादन गर्दै, शासनका उपजाय गुरु आचार्य गुरुदेखि लिएर सबै देखाउने सुनाउने सिकाउने सबै गुरुवर्गहरूलाई पनि अभिवादन गर्दै, उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि रत्नसूत्र अन्तर्गत सङ्घ रत्नको दोस्रो गाथालाई आज व्याख्या गरौँ। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै म उपदेशलाई प्रारम्भ गर्छु। येषोपयुक्ता मनसा दलेन निक्कामिनो गौतम शासनं हि ते पतिपत्ता अमतं विगय्य लधा मुदा निम्बुतिं भुञ्जमान इदम्पि सङ्घे रत्नं प्रणीतं एतेन सच्चेन सुवति होतु। इदम्पि सङ्घे रत्नं प्रणीतं एतेन सच्चेन सुवति होतु। ये सोपयुक्ता मनसा दलेन, ये जुन अरहन्तहरू दलेन दह्रो भई स्थिर भएको, मनसा समाधिले युक्त भएको मनोवृत्तिद्वारा सुपयुक्ता राम्रोसँग बल उद्योग गरेर गौतम शासनम हि गौतम तथागतको शासनमा निकामिनो संसार चक्रबाट मुक्त भइरहेका छन्। त्यति अरहन्तहरू अमतं निर्वाणलाई विज्ञय ध्यानपूर्वक लद्धा प्राप्त गरे। निम्बुतिं भुञ्जमान अरहन्त फल समापति सुखलाई अनुभव गरेर मुधा क्लेश रहित भएको पत्तिङ अरहन्त फलमा पत्ता पुगिसके। सङ्घे अरहन्त भएका सङ्घहरूको इदम्पि रत्नम, यो अरहन्त फल समापति भएको रत्नको भाव पनि प्रणीतं अति उत्तम छ। एतेन सच्चेन, यो सत्य वचनको प्रभावले पानिनं प्राणीहरूको सुवथि सुस्वास्थ्य लाभ भएको होतु होस्। दह्रो भई स्थिर भएका समाधिद्वारा प्रबल रूपमा उद्योग र अभ्यास गरी गौतम तथागतको शासनमा क्लेशबाट मुक्त हुनुभएका अरहन्तहरूले निर्वाणलाई ध्यानपूर्वक प्राप्त गरी अरहन्त फल समाधि सुखलाई अनुभव गरेर क्लेश रहित भएको अरहन्त फलमा पुगिसके। यसरी पुगिसकेका अरहन्त सङ्घमा रहेको यो रत्नको भाव पनि अति उत्तम छ। यो सत्य वचनको प्रभावले प्राणीहरू सुस्वास्थ्य होन्। सज्जनवर्गहरूलाई हिजो ये पुगला 8 सतङ पसथा भन्ने सङ्घ रत्नको गुणबारी व्याख्या गरियो। आज ये सुपयुक्ता मनसा दलेन भन्ने गाथालाई थोरै परित्राण निश्चय आए मुताबिक व्याख्या गर्न गइरहेको छु। फल समापति सुख भनेको क्लेशको राग ताप दाहा दूर भई शीतल शान्त भएको
रमाइलो भएको आर्य वैभव एउटा हो। फला समापत्ति सुख भनेको त्यहाँ कुनै प्रकारको आगो हैन, 11 प्रकारका आगोहरू निभेको, लोभ द्वेष मोहको आगोहरू सबै निभिसकेको, शान्त भइसकेको, जाति जरा मरण शोक परिदेव दुःख दोमन उपायासा आदि गरिएका यी सम्पूर्ण अग्निहरू शान्त भएकोलाई यसरी रमाइलोसँग अनुभव गर्ने एउटा आर्यहरूको वैभव हो। उत्तम सुखलाई अनुभव गर्न पाउनु भनेको अरहन्त आर्यहरूको निम्ति अति उत्तम अति प्रणीत भएको गुण श्री शोभा नै हो भनेर बुझिराख्नु पर्यो। त्यसैले अरहन्त सङ्घलाई फला समापत्ति गुणद्वारा प्रशंसा गरेर सत्य वचन प्रकट गर्ने विधि देखाउने इच्छा भएर तथागतले ये सुप्पयुक्त आदि गरिएको गाथाबाट यो गाथालाई देशना गरी बक्सेको हो। यसमा निकामिनो भनेको संसार दुःख चक्रबाट मुक्त भएको, क्लेशबाट मुक्त भएर जानु भएको अरहन्त मार्ग नै हो। सज्जनवर्गहरू, उक्त मार्ग प्राप्त गर्नको निम्ति अरहन्त आर्यहरूले कसरी आचरण गरेर आउनुभयो, अति उत्तम भएको ब्रह्म शान्ति सुख निर्माणलाई आलस्यपनले अल्छीपनले प्राप्त हुँदैन। त्यसर्थ यो अति उत्तम भएको त्यो अरहन्तहरूलाई आर्यहरूले कसरी चाहिँ आचरण गरेर आउनुभयो भन्ने कुरालाई जतलाउनको निम्ति भगवान शास्ताले यो गाथामा सुप्पयुक्ता राम्रोसँग बल उद्योग गरेर है आतापी भन्ने वीर्यले जोडतोडका साथ परिश्रम गरेर आएको त सुप्पयुक्ता आदिद्वारा देखाइरहनु भएको छ। फल समापत्ति गुणलाई देखाउनु मुख्य कुरा भए तापनि उक्त गुणलाई लाभको कारण जुन फलापति सुखलाई प्राप्त गर्ने कारण आचरण पनि अति नै उत्तम अति प्रणीत भएको गुण एउटा हो। जसले जस्तै लोकमा काम नभएका वा काममा दिलचस्पी नभएका फटाहा ठगाहा निकम्माहरूको कुनै गुण र श्रीशोभा नभए जस्तै श्रीशोभाहीन भएका व्यक्ति नै हुन्छन्। त्यस्तो व्यक्तिलाई हामी के फटा भन्छौँ। न त कुनै काम गर्छ, न त कुनै काममा मन लगाएर दिल लगाएर राम्रो मेहनत परिश्रम गर्छ। त्यो फटा, त्यो ठगा, त्यो लुटेरा, त्यो निकम्मा कुनै श्रीशोभा भन्ने गुण हुँदैन। भने फेरि अर्कोतर्फ हेर्ने हो भने आफ्नो कामकाजमा खुब दिलचस्पीका साथ उद्योग र अभ्यास गरिरहने व्यक्तिमा गुण वृद्धि त हुने भइ नै हाल्यो, सबैले प्रशंसा गर्ने नै भइहाल्यो र त्यो व्यक्तिलाई गुणवान पनि भनिने भइयो। एवं प्रकारले नै त्यस्तै प्रकारले नै बुद्ध शासनमा पनि अल्छी प्रमादी हलुका छाटले हलुका ढङ्गले समय बिताई आफ्नो साँच्चैको काम एकातिर पन्छाई जुन गर्नुपर्ने परियति शासन प्रतिपत्ति शासन त्यसलाई हटाएर पन्छाएर बस्नेहरू भनेको त्यो अघिको त्यो कामकाज पनि नगर्ने, कामकाजमा दिलचस्पी पनि नराख्ने, फटाहा ठगाहा भने जस्तै त्यो व्यक्तिमा पनि कुनै प्रकारको श्री शोभा भन्ने हुँदैन। सज्जनवर्गहरू, भावना कार्यमा उद्योगपूर्वक अभ्यास गरी बच्नेसँग मात्र
यो गुण र श्री शोभाहरू दिन प्रतिदिन वृद्धि भइरहन्छन्। मार्गफल लाभ हुने गरी प्रयास गर्दै लानुमा सामान्य प्रयासले, सामान्य उद्योगले, सामान्य परिश्रमले त्यो मार्ग ज्ञान, फल ज्ञान प्राप्त हुँदैन। अति नै उद्योग गर्नुपर्छ भनेर यसरी भगवान् शास्त्रले व्याख्या गरी बक्सनु भएको छ। अरहन्त हुनु अगाडि पूर्वभाग अवस्थामा उक्त उद्योगले जुन विजय लक्ष्य झट्ट हस्तगत गरी लिन सक्नु भनेको अति नै राम्रो क्रिया भएकोले यहाँनिर सुप्पयुक्तद्वारा प्रशंसा गरिराखी बक्सेको हो। यो सुप्पयुक्तद्वारा प्रशंसा गरिराख्नु नै हो त। यस सुप्पयुक्तद्वारा भगवान् शास्त्रले के भन्न चाहनुभयो त भन्दा भावना कार्यमा पछि नहटिकन, हैन, एकदमै सुरवीरताका साथ प्रयत्न गर्नु भनेको 37 बोधि पक्षीय धर्म अन्तर्गत सम्यक प्रधान जस्तो वीर्य युक्त हुनु हो। सम्यक प्रधान अनुपन्नानं अकुशलानं अनुपादाय वायमो। अनुत्पन्न भएका अकुशल कर्महरूलाई उत्पन्न नहुनको निम्ति वीर्य गर्नु, पुरुषार्थ गर्नु, पराक्रम गर्नु। उपन्नानं अकुशलानं पहानाय वायमो। उत्पन्न भएका अकुशलहरूलाई पहानाय पन्छाउन, हटाउन, निर्मूल गर्नको निम्ति वीर्य गर्नु, पुरुषार्थ गर्नु, मेहनत गर्नु। अनुपन्नानं कुशलानं, अनुत्पन्न भएका कुशलहरूलाई उत्पन्न हुने गरी वायमो, वीर्य गर्नु, पुरुषार्थ गर्नु, पराक्रम गर्नु, मेहनत गर्नु, कोशिश गर्नु। उपन्नानं कुशलानं भियो भावाय ठित्तिया विपुलाय आदि आदि। उपन्नानं उत्पन्न भइसकेका, कुशलानं कुशलहरूलाई, ठितिया कम्तीमा त्यो उत्पन्न भएको कुशललाई नबिग्रिने गरी, स्थिर हुने गरी राख्न पर्यो। कम्तीमा मिल्छ भने अझै भिवो भावाय अझै त्यसलाई अभिवृद्धि गर्नु पर्यो। विपुल विपुलतामा, यानि त्यो कुशल पुण्य कहाँसम्म गर्नु पर्यो त भन्दा मार्ग कुशल, फल कुशलसम्म जानु पर्यो, होइन त? हामीहरूको टार्गेट, हामीहरूको लक्ष्य भनेको दि एन्डसम्म पुग्नु पर्यो नि त। पुण्य अब मैले गरिसकेँ भनेर जसरी भगवान् शास्त्रलाई प्रतिपत्ति पूजाबाट पूजा वन्दना गर्नको निम्ति श्रद्धेय भन्तेजीहरू आएर के भन्नुहुन्थ्यो? कतं करणीयं भन्ने शब्द। भगवान्, मैले गर्नुपर्ने शासनमा पुण्य कार्य, मार्ग पुण्य पनि गरिसकेँ, फल पुण्य पनि गरिसकेँ। मैले प्राप्त गरेको यो पुण्यले भगवान् शास्त्रलाई पूजा गर्दछु, वन्दना गर्दछु। अब मलाई उपरान्त पुण्य गर्नु परेन, होइन त? पुण्य भनेको त्यहाँसम्म चाहिँ हामीहरूले यो सुप्पयुक्तद्वारा भगवान् शास्त्रले यसरी चाहिँ प्रेरणा दिइबक्सनु भएको छ। त हामीहरूले पनि कतं करणीयं नापरं यथाथायति पजानाति भन्ने कुरालाई मनन गर्न अति नै योग्य छ। त है यो चारवटा अङ्गले युक्त भएर जानुलाई नै यहाँ सुप्पयुक्तद्वारा प्रशंसा गरी बक्सेको भएको हुनाले सम्यक प्रधान जस्तो वीर्यले युक्त हुनु नै हो सज्जनवर्गहरू। अर्को भगवान् शास्त्रले यो गाथामा दल्लेन मनसा भनेको दृढ स्थिर भएको के चित्त, एकदमै दृढ स्थिर भएको चित्त भनेको समाधिले युक्त भएको चित्तलाई नै जतलाउन चाहनु भएको है त सज्जनवर्गहरू। समथको क्षेत्रमा उपचार
र अपनासम्म क्रमश उच्च हुँदै जाने समाधिलाई अभिलक्षित भए जस्तै विपश्यनाको क्षेत्रमा पनि मार्गफल समाधिसम्म क्रमश वृद्धि गर्दै आउने, वृद्धि हुँदै आउने क्षणिक चित्त एकाग्रता भन्छ पालीमा। क्षणिक चित्त एकाग्रतासँग सम्बन्धित समाधिलाई अभिलक्षित गरिराखेको हो भनेर यसरी तपाईँ हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। बडा सारयुक्त भएको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको उपदेश वैशाली नगरमा भएको त यो क्षणिक चित्त एकाग्रता भन्ने विपश्यनासँग सम्बन्धित भएको समाधिलाई अभिलक्षित गरिराखेको हो भन्दा यो समाधिको किन जरुरी पर्यो, किन खाँचो पर्यो त भन्दा यथाभूत ज्ञानया, यथाभूत ज्ञान भनेको नामरूप पञ्चस्कन्धको यथार्थ स्वभावलाई, वास्तविक धर्मलाई जान्ने ज्ञान, यथाभूत ज्ञान भनेको केलाई? नामरूप पञ्चस्कन्धको वास्तविक धर्मलाई, वास्तविक स्वभावलाई है यथाभूत ज्ञान लाभ भएमा मात्र मार्ग ज्ञान, फल ज्ञान लाभ हुनु सुनिश्चित हुने भएको हुनाले भगवान शास्त्रले उक्त समाधि चाहिँ यथाभूत ज्ञान उत्पत्तिको कारण भएकोले मार्गफल लाभको कारण देखाउनुमा यो गाथाबाट मनसा दल्हेन है, भगवान शास्त्रले यो गाथाबाट मनसा दल्हेन दृढ स्थिर भएको चित्त, दृढ स्थिर भएको चित्त भनेको नै समाधिले सम्पयुक्त भएको चित्तलाई भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। विपश्यनाको क्षेत्र भनेको स्मृति र प्रज्ञा नभई नहुने, विपश्यनाको क्षेत्र भनेको स्मृति र प्रज्ञा नभई नहुने र साथै समाधि वीर्यहरू जस्ता समाधि र वीर्य रहित उत्पन्न हुने धर्महरू नभएको हुनाले यहाँ अविनाभाव अनुसार ती धर्महरूलाई पनि ग्रहण गरिसकेको तथ्यलाई तपाईँ हामीहरूले बुझ्नुपर्छ। भन्नुको तात्पर्य मार्ग ज्ञान, फल ज्ञानलाई प्राप्त गर्नको निम्ति 37 बोधि पक्षीय धर्म अन्तर्गत पञ्चबल, पञ्च इन्द्रिय एउटै अङ्ग हुन् तिनीहरूको, होइन? श्रद्धा, बल, श्रद्धा, इन्द्रिय। श्रद्धासँग के जोड्ने? प्रज्ञा, बल, प्रज्ञा, इन्द्रिय। अर्को समाधि, बल, समाधि, इन्द्रिय। समाधिसँग के जोड्ने? वीर्य। होइन भने के हुन्छ? थिनमिद्दा लाग्छ नि त है। त वीर्य, बल, वीर्य, इन्द्रिय। अनि यी चारवटा, यो दुई जोडालाई केले चाहिँ ब्यालेन्समा मिलाउने भन्दा सति, बल, सत्येन्द्रिय, यी कुराहरू चाहिँ यसमा समावेश भइसक्यो भनेर बुझ्नुहोस्। दल्हेन मनसा भन्दाखेरि, सुप्पयुत्ता भन्दाखेरि निकामिनो सम्पूर्ण क्लेशबाट, संसार दुःख चक्रबाट मुक्त भए। कसरी मुक्त भए ती अरहन्तहरू भन्दाखेरि सुप्पयुत्ता, चतुरङ्गी सेनायुक्त भएको बहु वीर्य बलले, होइन? त्यो वीर्य बल प्रयोग गरेर दल्हेन मनसा, एकदमै क्षणिक चित्त एकाग्रता, मनलाई दरिलो बनाएर समाधि सम्पयुक्त भएको चित्तलाई भन्दा तपाईँ हामीहरूले बुझ्दाखेरि त्यसको निम्ति 5 बल, 5 इन्द्रियहरू, यो स्मृति, प्रज्ञा, श्रद्धा, होइन, समाधि, वीर्यहरू त्यसमा समावेश भइसकेका छन्। यी अङ्गहरूलाई ब्यालेन्स मिलाएर, ठक्क मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई बिर्सन हुँदैन सज्जनवर्गहरू। भगवान शास्त्रले यसरी आचरणीय धर्महरू सबै समावेश पार्ने इच्छा भएकोले नै भगवान शास्त्रले उपदेश गर्नुभएकोलाई फेरि अर्थकथाचार्यहरूले सुप्पयुक्तको स्वरूप अति परिशुद्ध भएको काया वची प्रयोगयुक्त भएका भन्ने अर्थ ग्रहण गरी उक्त पदद्वारा के चाहिँ तपाईँ हामीहरूलाई निर्देश गरिरहेका छन् त भन्दा
शील स्कन्दलाई सज्जनवर्गहरू है सुप्पयुत्तबाट केलाई निर्देशित गरे त भन्दा शील स्कन्दलाई। त्यही भएर सब पापस अकरणं कुनै प्रकारको अकुशल पनि सबै प्रकारको अकुशल नगर्नु, कुनै पनि प्रकारको अकुशल बिल्कुल नगर्नु। शरीर र वचनलाई संयम गर्नको निम्ति यो अहिले भनिएको ये सुप्पयुत्ता आदि गरिएको गाथाबाट सुप्पयुत्तामा शील स्कन्दलाई निर्देश गरिराखेको कुरालाई बुझ्नुपर्छ भनी दलहेन मनसाद्वारा समाधिसँग सम्पयुक्त भएको चित्त भन्ने अर्थ ग्रहण गरिलिनुपर्ने हुन्छ। समाधि स्कन्दलाई निर्देश गरिराखेको है दलहेन मनसा भनेको एकदम सम्पयुक्त भएको चित्तलाई भनी बतायो भनेको शील आयो, समाधि स्कन्द पनि आयो। र साथै सज्जनवर्गहरू निकामिनोद्वारा के बताइयो त भन्दा प्राण र शरीरप्रति पनि आसक्त नहुने, निरासक्त भएर प्रज्ञा पूर्वगामी भएको वीर्यद्वारा, त्यो वीर्य पनि मुडे बलबाट गरेर हुँदैन रे। वीर्य पुरुषार्थ पराक्रम मेहनत कोसिस गर्दाखेरि अगाडि के लगाउनुपर्छ त भन्दा प्रज्ञा पूर्वगामी हुनुपर्छ है। ज्ञानले सम्पयुक्त भएको वीर्यद्वारा क्लेशबाट उन्मुक्त हुनु अर्थ ग्रहण गरी वीर्य सम्पन्न भएको भावलाई यहाँ प्रज्ञा स्कन्दलाई निर्देश गरिराखेको कुरा वर्णन गरिराखेको छ सज्जनवर्गहरू। त्यसर्थ बुद्ध शासन पुरा भयो कि नै? शील स्कन्द पनि आयो, समाधि स्कन्द पनि आयो, प्रज्ञा स्कन्द पनि आयो। यानी भन्नुको तात्पर्य आर्य अष्टाङ्गिक मार्गलाई कसरी चाहिँ बाहुबल लगाएर भगवान शास्त्रका श्रावक हन्त हुने गरी कसरी अभ्यास गरे भन्ने कुरा अब मैले हजुरहरूलाई के जतलाई राख्नु। हजुरहरूले सुनिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ। म त थोरै रत्नसूत्र चाहिँ व्याख्या गर्नतिर लागिरहेको। ये सुप्पयुत्ता मनसा दलहेन, तीनटा भयो है। ये सुप्पयुत्ता राम्रोसँग बल उद्योग गर्ने, मनसा दलहेनबाट समाधि सम्पयुक्त भएको मनोवृत्ति, नेकामिनो भनेको संसार चक्र दुःखबाट मुक्त भइरहेको, गौतम शासनम हि। यसलाई अलिकति बुझाऊ। गौतम शासनम हि, गौतम तथागतको शासनमा मात्र सम्पयुक्त के युक्त सम्पयुक्तं भएकोले क्लेशबाट मुक्त हुन पाइन्छ। सम्पयुक्तं भनेको यथार्थ विधि सत्य मार्गलाई प्रयास गर्नु। भगवान गौतम तथागतको शासनमा मात्र यथार्थ विधि सही मार्ग सत्य मार्ग भएको हुँदाखेरि क्लेशबाट मुक्त हुन पाइन्छ। उक्त शासनबाट अलग रहेका तीर्थङ्कर शासनमा त्यसरी मुक्ति भन्ने छैन सज्जनवर्गहरू। यहाँ त्यही भएर गौतम शासनम हि, बुद्ध शासनको बाहिर अमर तप भन्ने मरणबाट मुक्तिको लागि प्रार्थना गरी शरीरलाई शास्ति दिएर कष्ट सहेर गर्नुपर्ने आचरण भनिने विभिन्न आचरणलाई पालन गरे तापनि सुप्पयोग हुँदैन, नभएको कारणले गर्दा क्लेशबाट मुक्त हुँदैनन्। सुप्पयोग भनेको यथार्थ विधि सही मार्ग अनुसार प्रयास गर्नु छैन। बुद्धको शासनदेखि बाहिर त्यो सही विधि नहुँदाखेरि उनीहरूले जति नै श्रम गरे तापनि, जति नै अभ्यास गरे तापनि उनीहरूको प्रार्थना अनुसार मरण हुन नपर्ने अमृत पद भनेको छैन।
है। मरण हुन नपर्ने अमर लाभ जस्ता कुराहरू प्राप्त हुँदैनन्, दुःख भोग्नु नै मात्र बाँकी हुन्छ। यस शासनमा त यथार्थ विधि, सही मार्ग, सही आचरण पनि रहेका छन्। आचरण गर्नेहरू पनि क्लेशबाट मुक्त हुनुलाई साँच्चै नै स्वानुभूति अनुभव गर्न पाउनेहरू पनि छन्, यानि स्वयं आफैले अनुभव गर्न पाउनेहरू पनि छन्। सज्जनवर्गहरू, बुद्ध शासन भनेको असल युग, असल अवसर हो, बहुत ठुलो अवसर हो। उक्त असल अवसर एकचोटि चुक्यो, एकचोटि गुम्यो भने फेरि दोहोरो पाउनु भनेको धेरै गाह्रो भएकाले तथागत निर्देशित साँच्चैको आफ्नो लाभ हुने, आफ्नो कल्याण हुने, आफ्नो मङ्गल हुने, आफूलाई धेरै अधिकभन्दा अधिक लाभ हुने कुरालाई नछुट्ने गरी हस्तगत गरी लिन अति योग्य छ भन्ने कुरालाई पनि तपाईँ हामीहरूले बुझ्नुपर्छ सज्जनवर्गहरू। है गौतम शासनम हि, है भगवान गौतम बुद्धको शासनमा मात्र सुप्पयुक्तबाट मुक्त हुन पाइन्छ। यो बुद्ध शासनको यो असल युग, असल अवसर, यो अवसरलाई चुकाउन हुँदैन भन्ने कुरा त अङ्गुत्तर निकाय नवक निपात अठक निपात अक्षण सूत्रले स्पष्टसँग बताइरहेको। यहाँ के बताइएको छ त भन्दा यो माओ खाडा विरादे था खाडा ती ताती सोचरे भन्ने जुन अक्षण सूत्रमा जुन उपदेश गरी बक्सनु भएको छ है। खण्ड भन्ने भगवान शास्ता उत्पन्न हुनुभएको नवम खण्ड, 9 बारको मौकालाई हामीहरू पञ्चकाम गुणमा मक्ख परेर बसेर गुमाउन हुँदैन है। र यो मौकालाई गुमाएर हामी ती 8 दूषित देश भन्नेतिर गएर पतन भइयो भने बहुतै गाह्रो हुन्छ है। त्यही भएर भगवान शास्ताले त्यो अक्षण सूत्रमा स्पष्टसँग उपदेश गर्नुभएको छ। त म त्यो सूत्रलाई अहिले उपदेश गर्दिनँ। त यति मात्रै हजुरहरूले साथ बुझ्नुहोस् कि यो बुद्ध शासन भनेको एकदमै असल युग, असल अवसर हो। त उक्त असल अवसर एकचोटि चुक्यो भने फेरि दोहोरो पाउन धेरै धेरै गाह्रो भएको हुँदाखेरि तपाईँ हामीहरूले एकदमै परिश्रम गर्नुपर्ने हुन्छ, एकदमै वीर्य लगाएर काम गर्नुपर्ने हुन्छ भन्ने कुरालाई म यहाँबाट हौसला दिन, प्रेरणा दिन चाहन्छु। त्यसपछि हामी पत्ती पत्ता, पत्तबाती पत्ती लाभ गर्न अति योग्य भएको, लाभ गर्न लायक भएको, प्राप्त गर्न योग्य भएको, प्राप्त गर्न लायक भएकोले पत्ती भनिन्छ सज्जनवर्गहरू। अरहन्त फल लाभ गर्न पाइयो भने निस्सन्देह रूपले साँच्चै नै संसार दुःख चक्रबाट अलग भई शान्त शीतल भएको निर्वाणमा बस्न पाइने भएकोले अरहत फल पत्तब प्राप्त गरी लिन अति योग्य भएको धर्म हो भनेर यसरी बताइराखेको छ सज्जनवर्गहरू। त ये सुप्पयुक्ता मनसा दल्हेन निकामिनो गौतम शासनम हि ते पत्ती पत्ता अमतङ विगय है। त सज्जनवर्गहरू निर्वाणमा पुग्नु जस्तै आर्यहरूको विपश्यना उदय व्यय ज्ञानबाट सुरु हुनु स्वाभाविक नै हुन्छ। जहाँ जानु पनि विपश्यनाबाट सुरुवात गर्नुपर्ने हुन्छ। त्यसर्थ फल समापत्तिमा प्रवेश गर्न इच्छुक आर्य पुद्गलले कुनै सुनसान भएको एकान्त स्थानमा गएर आफ्नो नामरूप पञ्च स्कन्धको उदय व्यय ज्ञानदेखि सुरु गरेर संस्कार धर्महरूलाई भाविता गर्छन्। यानि सबै ती अनित्य दुःख अनात्मा ती संस्कार धर्महरूलाई भाविता गर्छन् र ज्ञान क्रमश माथि माथि उक्लेर अनुलोम ज्ञानको अन्तिममा फलमा पुगेर उक्त फलचित्त क्रमशले निर्वाणतिर आरोहण गरी
पुग्नु पर्दछ भनेर यसरी व्याख्या गरिरहेको छ। नियमित गरिराखेको समय अनुसार फलचित्त निरन्तर बार बार उत्पन्न भई रहनुलाई नै फलासमापत्ति भन्ने गरिन्छ। त्यसर्थ फलासमापत्तिमा प्रवेश गर्ने विषय बताउनु भएकोमा सम्पूर्ण संस्कार निमित्तहरूलाई हृदयङ्गम नगर्नु, अनिमित भनेको निर्वाण धातुलाई हृदयगमन गर्नु भनी दुईवटा कारण बताइराखेको छ। यानी फलसमापत्तिमा यो उत्पत्ति हुने, विनाश हुने आदि इत्यादि यो निमित्तहरू नभइकन एकदमै अनिमित भन्ने कुनै उत्पत्ति विनाश कुनै निर्मित नभएको निर्वाण धातुलाई चाहिँ त्यसको रसास्वाद गरेर बस्नु। उदय व्यय ज्ञान आदि ज्ञान क्रमद्वारा संस्कारबाट बिल्कुल निरासक्त भएको चित्त हुने, आर्यको फलचित्त संस्कारबाट उन्मुक्त रहेको निर्वाण आरम्भमा उत्पन्न भइरहन्छ। यसरी फलको निर्वाण आरम्भन भइरहनुलाई नै संस्कार निमित्तलाई हृदयगमन नगर्नु, निर्वाणलाई हृदयगमन गर्नु भनेर यसरी व्याख्या गरिएको छ। र सज्जनवर्गहरू, समापत्तिमा खर्च हुँदैन रे, सम्पत्ति लाग्दैन रे। आर्य आयुष्मानहरू फल समापत्तिमा प्रवेश हुने वर्तमान जन्ममा नै सुखपूर्वक विहार गर्नको निम्ति हो। जसले मार्ग ज्ञान, फल ज्ञान, अनागामी अरहन्त आर्यहरू फलासमापत्तिमा प्रवेश गर्नु भनेको वर्तमान जीवनमा सुखपूर्वक विहार गर्नको निम्ति, बस्नको निम्ति। क्लेशको त्यो ऐ भनेको राग, क्लेशको ताप, क्लेशको आगो, त्यो दाहरहित भई अस्तित्व शान्त शीतल भएको फल समापत्ति सुखद्वारा बस्नु भनेको हो। बस्नु भनेको यो शासनमा एक थरी साह्रै प्रणीत भएको, अति नै उत्तम भएको सर्वोत्तम सुख ऐश्वर्य नै हो सज्जनवर्गहरू। त्यसर्थ जस्तै राजाहरूले राज्य सुख ऐश्वर्य अनुभव गरिरहे जस्तै, देवताहरूले दिव्य सुख ऐश्वर्य अनुभव गरिरहे जस्तै, आर्यहरूले पनि सर्वोत्तम भएको लोकोत्तर आर्य सुख अनुभव गर्छु भन्ने इच्छा छन्दद्वारा प्रवेश गरिरहने हुन्छन्। लौकिक सुख ऐश्वर्य समापत्ति, लौकिक सुख ऐश्वर्यमा सम्पत्ति खर्च गर्न सके मात्र लाभ हुने सुख ऐश्वर्य भयो, होइन त? लौकिकको जुन रसास्वाद गर्नको निम्ति धन सम्पत्तिहरू धेरै धेरै नै खर्च गर्नुपर्ने हुन्छ है। त्यसर्थ यहाँ के भन्यो त भन्दाखेरि सम्पत्ति खर्च गर्न सके मात्र लाभ हुने सुख ऐश्वर्य भयो। जति जति ऐश्वर्यहरू सुखहरू विशाल हुँदै जान्छन् त्यति त्यति खर्चिलो हुँदै जान्छ, खर्च गर्नुपर्ने मूल्य पनि धेरै धेरै बढ्दै जान्छ। तर जुन अहिले भनिएको आर्य श्रावक सङ्घमा हुने जुन फल समापत्ति सुखको अनुभव गर्नुहुने आर्य आयुष्मानहरूले सम्पत्ति खर्च गर्न नपर्ने गरी सजिलै सहज रूपमा अनुभव गर्न सक्नुहुन्छ। त्यसरी सम्पत्ति खर्च गर्न नपर्ने, मूल्य तिर्न नपर्ने स्वतन्त्र रूपले हलुका किसिमले सजिलै इच्छा लागेको समयमा अनुभव गर्न सक्ने भावलाई लद्दा मुद्दा भन्ने शब्दबाट भगवान शास्त्रले आज्ञा गरी बक्सिनु भएको छ। यसपालि पाठले लागत धेरै लगाएर धेरै उद्योग व्यापार गरेर मात्र प्राप्त हुन सक्ने उक्त लौकिक सुख ऐश्वर्यमा साँच्चैको सुख शान्ति भन्ने पाउन सकिँदैन है। लागत धेरै गरेर उद्योग गर्ने, व्यापार गर्नेहरू त्यो वास्तवको त्यो त्यहाँ सुख शान्ति छैन रे। जहाँ अहिले भनिएको फल सुख भनेको चाहेको बेलामा चाहेको ठाउँमा कोही पनि नचाहिने, जहाँनिर चाहे त्यहाँनिर उद्योग व्यापार गर्न पनि नपर्ने, सजिलै अनुभव गर्न पाइने यस फल समापत्ति सुखमा मात्र नै वास्तवको साँच्चैको शान्ति
शीतल भएको वास्तविक सुखको अनुभव गर्न पाइने कुरा अवगत गराइराख्नु भएको यो लद्दा मुद्दा भन्ने शब्दबाट। त फला समापत्ति सुखानुभव कुनै कुनै ठाउँमा निवृत्ति भन्ने शब्दले निर्वाणलाई व्यक्त गरिन्छ। यहाँ त क्लेशको राग ताप दाह शान्त हुनु अर्थ अनुसार फला समापत्तिलाई व्यक्त गरिराखेको छ भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। त क्लेश दाह शान्त भएको कारणले र अति शान्त भएको निर्वाणलाई आरमण गरिरहन पाउनाले फल अतीव शान्त दन्त हुने गर्दछ। रसयुक्त भएकोले अतीव शुद्ध भएको अतुलनीय सुखले शान्ति हुन्छ। ध्यान मार्ग सुखहरूभन्दा अतीव रमाइलो उत्तम सुख भएको यस फल सुखलाई अनुभव गर्न पाउने आर्यहरू तृप्त भयो सन्तोष भयो भन्ने नहुने गरी निवृत्तिङ भुञ्जमान शब्दले फेरि बतलायो। निवृत्तिङ भुञ्जमानद्वारा देखाइराखेको अरहन्त आर्यहरूको फल समापत्ति सुख भनेको एकदमै लोभलाग्दो आकर्षित पार्ने प्रसन्न हुन लायक भएकोले उक्त गुणले सम्पन्न भएका अरहन्त आर्यहरू साँच्चैका रत्नहरू हुन् भनेर भगवान शास्त्रले ये सुप्पयुक्त भन्ने गाथामा वास्तवमा आर्य श्रावक सङ्घहरू कस्तो हुन्छन् भनेर यहाँ जतलाउनु भयो है। त सुप्पयुक्ता भनेर कसरी प्रशंसा गर्नुभयो, कसरी गर्नुपर्ने हुन्छ, त्यसमा पनि सुप्पयुक्तामा शील स्कन्धलाई जतलाउनु भयो। दलहेन समाधि सम्पयुक्त भएको चित्त समाधि स्कन्धलाई जतलाई बक्स्यो। अनि त्यसपछि निकामिनो भनेको संसार दुःख चक्रबाट मुक्त भएका छन् यी आर्य श्रावक सङ्घहरू भनेको त्यो निकामिनो भन्ने चाहिँ ज्ञान पूर्वगामी भएको वीर्यद्वारा भगवान शास्त्रले प्रज्ञा स्कन्धलाई निर्देश गरी बक्सिनु भयो है। अनि त्यसपछि राम्रोसँग सुयोग भनेको गौतम शासनम हि यो मुक्तिको रस यो अमृत रस यो अमत भन्ने रसलाई केवल गौतम सम्मा सम्बुद्धको शासनमा बुद्ध सम्मा सम्बुद्धहरूको शासनमा मात्रै पाइन्छ। बाह्य तीर्थङ्कर अन्यमा मुक्तिको रस अमृतको रस नमर्न पर्ने ठाउँ छैन भनेर भगवान शास्त्रले यसरी यो गाथाबाट गौतम शासनम हि बाट यसरी व्यक्त गर्नुभयो। र पाँचौँमा पत्ती पत्ता भनेको जुन प्राप्त गर्न योग्य प्राप्त गर्न लायक लाभ गर्न योग्य लाभ गर्न लायक भएको पत्ती भनिन्छ भने त्यो अरहन्त फललाई लाभ गर्न पाइयो भने निस्सन्देह रूपले साँच्चै नै संसार दुःख चक्रबाट अलग्ग भई शान्त शीतल भएको निर्वाणमा बस्न पाइने भएकोले प्राप्त गरिलिन अति योग्य भनेर व्याख्या गरी बक्स्यो। अमतं विज्ञयमा फल समापत्तिमा प्रवेश गर्ने फल समापत्तिमा प्रवेश गर्दाखेरि संस्कारहरू यो उत्पत्ति विनाशहरू नभएको एकमात्र रस भएको अमृत रस भएको भन्ने कुरालाई जतलाउनु भयो। लद्दा मुद्दा भनेको त्यो फल समापत्तिमा खर्च गर्न नपर्ने जस्तै लौकिकमा हामी केही आनन्द लिनको निम्ति मोज मस्ती गर्नको निम्ति जति जति मोज मस्ती ठुलो हुन्छ त्यति त्यति खर्च ठुलो हुन्छ भने यो जुन मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेका भन्देजीहरू जुन फल समापत्तिमा न त साथी चाहियो न त कुनै लगानी गर्न पर्यो न त केही अरू कुनै लेठानै छ हाइसुक्खै जहाँ चाहियो त्यही नै फला समापत्तिमा प्रवेश गर्न सकिने गुणलाई भगवान शास्त्रले लद्धा मुद्धाबाट व्याख्या गरी बक्स्यो। त्यसमा पनि अझै नम्बर 8 मा निवृत्तिङ भुञ्जमाना भनेको जति त्यो फला समापत्तिमा प्रवेश गरे तापनि त्यो फला समापत्ति सुख भनेको मलाई तृप्त भयो
7 दिन बसेँ म कन्टिन्यू लगातार, अब बस्दिनँ भन्ने छैन। फेरि खाना खाना पनि झाउ मान्नुहुन्छ अरे, भिक्षाटनमा जान पनि मन पर्दैन, त्यो फला समापति सुखमै प्रवेश गरेर बस्न मनपर्छ, त्यही निर्वाणकै रसमा तलिन भएर बस्न मनपर्ने, तृप्त भयो भन्ने नहुने त्यो सुख त्यस्तो आनन्ददायक लोभलाग्दो हुन्छ, एकदमै प्रसन्न हुन लायक, आकर्षित पार्न सक्ने भएकोले भगवान शास्त्रले यो गाथामा निब्बुतेङ भुञ्जमानाबाट यसरी उपदेश गर्नुभएको यो ये सुप्पयुक्त गाथालाई यसरी चाहिँ प्रेरणा बक्सिनु भएको छ। पटिपत्तिया लद्दभङ रससाद मनुत्तरङ विन्दितुङ पदहे नोचे क्वाथोते जिन शासनङ अनुत्तरङ लौकिक सुखहरू मध्येमा अतुल्यनीय सर्वोत्तम भएको पतिपतिया सुखकामी व्यक्तिहरूले प्रयत्नपूर्वक आचरण गर्नुपर्ने प्रतिपत्तिद्वारा लद्दभ रसदारङ साँच्चै प्राप्त गर्न योग्य भएको रमाइलो सर्वोत्तम रस स्वादलाई वेन्दितुङ कहिले नमेटिएको अति विशिष्ट भएको हुनाले प्रीतिजनक भएको, त्यो प्रीति पनि कस्तो भएको त भन्दा तेलले छोएको कपास समान अनुभवको लागि, तेलले छोएको कपास समान अनुभवको लागि पद हे साँच्चैको आफूलाई लाभ हुने, आफ्नो मङ्गल हुने, आफ्नो कल्याण हुने भनेर भित्री हृदयदेखि प्रसन्न गर्नु पर्यो। नोचे जन्म जन्मको निम्ति मात्र आसक्त बनाई दुर्बल श्रद्धा हुनेले इच्छा हराई प्रयास गरेन भने, फेरि भने नोचे जन्म जन्मको निम्ति मात्र आसक्त भई दुर्बल श्रद्धा हुनाले इच्छा हराई प्रयास गरेन भने युग अघि गौतम शासनमले त्यति असल युग साँच्चैको अवसर मिलेको तिम्रो शासनङ गुणाङ्गको खानी रत्नको खानी सारको खानी सारको थुप्रो भएको अतुल्यनीय अति विशिष्ट भएको जिन शासन समासम गौतम बुद्धको शासन क्वाथो जङ्गली जनावर मृगले रत्न देखे जस्तै गुणाङ्गहरू भेटेर पनि के लाभ हुन सक्ला त। यहाँ चाहिँ सम्वेकनीय कुरा आयो। यसरी चाहिँ प्रेरणा दिई बक्सनु भएको छ। यदि तपाईँ हामीहरू चाहिँ जिन शासनम रत्नको खानी भएको, रत्नको थुप्रो भएको, सारको थुप्रो भएको यो भगवान शास्त्रको यो अतुलनीय शासन विशिष्ट भएको शासनमा यदि तपाईँ हामीहरू त्यो बन्चर जङ्गलमा घाँस खाएर हिँड्ने मृग जस्तोको स्वभाव भइयो र त्यहाँ भएका ती कोहिनूर भन्ने हिरालाई चिन्न सकेन, रत्नलाई चिन्न सकेन, बुझ्न सकेन, छुटाउन सकेन भने यो शासनसँग तपाईँ हामीहरूलाई के लाभ हुन्छ र? त्यसर्थ यसरी हौसला दिनुभएको यो हे सोपयोता मन सादल हे न निकामिनो गौतम शासनम हि ते पति पता अमतं विगय लधा मुद्धा निम्बुतिङ भुञ्जमाना इदम्पि सङ्घे रतनं पणितं एतेन सचेन सुवाति होतु ये जुन आर्य अरहन्तहरू दल्हेन दह्रो भई स्थिर भएको मनसा समाधिले युक्त भएको मनोवृत्तिद्वारा सुपयुक्ता राम्रोसँग बल उद्योग गरेर गौतम शासनम हि भगवान गौतम सम्मा सम्बुद्धको शासनमा निकामिनो सम्पूर्ण संसार चक्र दुःखबाट मुक्त भइसकेका छन्। त्यति अरहन्त पुद्गलहरू अमतं निर्वाणलाई विज्ञाय ध्यानपूर्वक लद्दा प्राप्त गरे। यसरी प्राप्त गरेर पनि निब्बुतिङ भुञ्जमानङ अरहन्त फल समाधि सुखलाई अनुभव गरेर मुद्दा क्लेश रहित भएको पति अरहन्त फलमा पत्ता पुगिसके।
सँगे सङ्घर्ष यसरी अरहन्त भएका सङ्घहरूको इदम्पि रतनम यो अरहन्त फल समापति भनिएको रत्नको भाव पनि पण्डितङ अति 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 नै उत्तम छ। एतेन सचेन यो सत्य वचनको प्रभावले पानिनङ प्राणीहरूमा भइरहेको यो दुःख त्रास भय अन्तरायहरू विनाशन्तु सबै विनाश भएर जाओस्। सोथिङ सुख सुस्वास्थ्य लाभ भएको पनि होतु होस्। त सज्जनवर्गहरू यो हो आजको रत्नसूत्र अन्तर्गत दोस्रो नम्बर सङ्घ गुणको दोस्रो गाथा ये सुप्पयुत्ता। त यी सुप्पयुक्त गाथालाई यसरी पूजा वन्दना गरिएको पुण्यको प्रभावले सम्पूर्ण प्राणीहरू दुःखमुक्त होउन्, सम्पूर्ण प्राणीहरू भयबाट रहित होउन्, सम्पूर्ण प्राणीहरू विघ्न बाधा भय अन्तरायहरू रहित होउन्। जसरी भगवान शास्त्रले वैशाली नगरमा यो रत्नसूत्रको गुणगान व्याख्या गर्दाखेरि जसरी ती रोगग्रस्त भएका ती व्यक्तिहरू ती सम्पूर्ण रोग व्याधि दुःखहरूबाट मुक्त भएर गए, जस्तै यो सत्य वचनको प्रभावले यो अहिले यो विश्वमा परिआएको कोभिड-19 कोरोना भाइरसबाट प्राणीहरू चाँडोभन्दा चाँडो मुक्त हुन सकुन् भन्ने शुभेच्छाका साथ आजको ये सुप्पयुत्ता भन्ने रत्नसूत्र अन्तर्गत सङ्घ रत्नलाई यतिमै इतिश्री गरौँ। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।